शुक्लां ब्रह्मभिचारसारप्रमाद्यां जगतव्यापिनीं वीणापौष्टकधारणीम् अवैदां जाड्यान्धकारापम् कमाली का काम विदतिम सनि संस्थिताम स्पाटिक ताम परमेश्वरीम भगवतीम बुद्धि प्रधानम सारदाम एकता शान्ति र संस्कारको सम्भाग कालिका जोडीमा ज्योतिष जो विज्ञान कार्यक्रम रे बस्नुभएका समाज र दर्शकहरुमा हार्दिक नमन र प्रणाम गर्दै सदा जस्तै आज पनि म ज्योतिष गोविन्द प्रसाद शास्त्री तपाईहरु समक्ष म तपाईको राशिफल र आजको पञ्चाङ्गलाई लिएर उपस्थित भएको छु र यो कार्यक्रम सधैं यसै समयमा प्रसारण गर्छ लागौ आजको पञ्चाङ्गतर्फ 2077 साल पौष महिनाको दस गते आज शुक्रबार र चन्द्रमाले मार्ग शुक्ल पक्षको एकादशी तिथि रहेको छन् र आज मोक्षता एकादशी व्रत पनि रहेकी छिन् र आज अश्विनी नक्षत्र चार घडी अठतिस बेला बिहान आठ बजेर पैँतालिस मिनटसम्म तत्प्रान्त भरोणीको आरम्भ रहनेछ शि शिवयोग वबकरण आनन्द आदि योगमा बज्र योग रहेको छ भने मेष राशिमा चन्द्रमा भ्रगतका छन् दिनमान पच्चिस घडी पचास पला सूर्य बिहान छ बजेर चौन्न मिनटमा भयो भने सूर्यास्त साँझ पाँच बजेर चौध मिनटमा हुनेछ यो त यो आजको पञ्चाङ्ग लाघौँ राशि फलतर्फ पा, मेष राशि बौद्धिक दक्षतामा वृद्धि जाने जानेछ मिष्टान्न भोजन नयाँ वस्त्र नयाँ कार्यक्रममा शारीकरिक रहने शुभ अवसर प्राप्त रहने भएको हुनाले मेष राशिको लागि दिन शुभ र सुख रहेको छ वृष राशि व्यय नमाका कारण खर्चकागारहरूको वृद्धि हुनेछ अनावश्यक यात्रा मनमा तनाव सञ्चलता अस्थिरता र कार्य अवरोध जस्तो उग्रले बनाइरहेको छ इष्ट देवताको पूजनपूर्वक कार्यको सुरुवात गर्नु शुभ रहनेछ मिथुन राशि पराक्रम बन्नेछ बाणी तपाईँको बाणीमा सिद्धि प्राप्त प्राप्ति रहनेछ बौद्धिक दक्षतामा वृद्धि रहनेछ नयाँ कामको शुभारम्भ र मित्रजनको सहयोग प्राप्तिका कारण तपाईँको कार्यदक्षतामा वृद्धि रहने भएको हुनाले मिथुन राशिको लागि दिन शुभ र सुख पर्दो देखिन्छ कर्कट राशि राजमान प्राप्तिको योग छ जागिरमा पदोन्नतिर बढुवाउनेछ मातापिताको आशीर्वाद र सहयोग पनि प्राप्ति रहने भएको हुनाले तपाईँका अधुरा कार्यहरू सहज रूपमा सम्पन्न रहनेछन् दिन शुभ पर्दो रहेको छ सिंह राशि आर्थिक लगानीका मार्गहरू सफल रहेका छन् भाग्य उदयका कारण तपाईँका नयाँ योजनाहरू प्राप्त रहने र नयाँ योजनाका पक्षहरूमा सफलता प्राप्त रहने र मान्यजनको आशीर्वाद प्राप्त हुने शुभयोग प्राप्त भएको हुनाले दिन शुभ देखिन्छ कन्या राशि अष्टमस्थ चन्द्रमाका कारण केही लगानीमा केही दुरुपयोग बन्नेछ मित्रहरूले समस्या दिन सक्छन् परिवारको स्वास्थ्यको लागि रुपियाँ खर्च र यात्रामा केही सावधानीपूर्वक यात्रा गर्नु शुभ रहनेछ दिन मध्यम खालको रहेको छ तुला राशि पराक्रम बढ्नेछ पतिपत्नीमा सवर्ता प्रेम प्रस्तावमा सफल बौद्धिक दक्षतामा वृद्धि र यात्रामा सफलता प्राप्त रहने भएको हुनाले तुला राशिको लागि दिन शुभ र सुख पर्दो देखिन्छ वृश्चिक राशि षष्ठमेश चन्द्रमाका कारण केही कार्यमा विलम्बता ढिलाशी र सम्पन्नसन कार्यहरू यथा गतिमा रोकिने जस्तो अवस्था प्राप्त भएको हुनाले इष्ट देवताको पूजनपूर्वक कार्यको सुरुवात गर्नु शुभ रहनेछ धनु राशि बौद्धिक दक्षतामा वृद्धि परिरहनेछ विद्याबाट आर्थिक सम्पत्ति काम लाग्नेछ छोराछोरीको नयाँ र सुख समाचारका कारण तपाईँको मन खुसी र सुखी रहनेछ दिन शुभ पर्दो रहेको छ मकर राशि मित्रको विश्वासबाट कार्य उजना पर्न सक्छन् अनावश्यक लगानी पर्न सक्छ मनमा तनाव चञ्चलता अस्थिरता र कार्य अवरोध जस्तो अवस्था प्राप्त भएको छ इष्ट देवताको पूजनपूर्वक कार्यको सुरुवात गर्नु शुभ रहनेछ कुम्भ राशि पराक्रम छ दाजुभाइको सहयोग र सेवा प्राप्ति रहनेछ आर्थिक लगानीका मार्गहरू र केजन्य काम कार्यहरूबाट आर्थिक आन्दा वृद्धि रहने भएको हुनाले दिन शुभ र सुख पर्दा देखिन्छ मीन राशि वाणी मन्त्र जस्तै सिद्धि हुनेछ तपाईँले भोलि गरेका कार्यले सही मूल्य प्राप्त गर्न सक्नेछ सामाजिक सेवा क्षेत्रबाट पनि सम्मानित बन्नु दिन शुभ पर्दो रहेको छ यी तै राशिफलहरू राशिफलले जे जस्तो बताइए तापनि सद्भाव सद्विचार र सद्कामनाका साथ हामीहरू गाडी लाग्यौँ भने हामी सबैको कल्याण रहनेछौँ भन्ने मङ्गल वचन दे राशिफललाई समाप्त गरी म तपाईँ समक्षबाट विदा माग्न पुगेँ भोलि पुनः यसै समयमा आज रहनेछु सर्वे भवन्थु सुखिन सर्वे सन्तु निरामया सर्वे भद्राण पश्यन्तु ओमा आकाशी दुःखागना ओम शान्ति ओम शान्ति ओम शान्ति